आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। आज विशेष गरी अहिले वर्तमान अवस्थामा अर्थतन्त्रमा देखिएको समस्या यसले व्यापार व्यवसाय गर्ने व्यवसायहरूमा परेको प्रभाव र सँगसँगै ठूलो लगानी अरबौं लगानीमा निर्माण भएको विशेष गरी अन्तर्राष्ट्रिय विमानस्थल जहाँ सिद्धार्थनगरमा त्यो विमानस्थल निर्माण भएको छ र यसले नियमित उडान गर्न नपाउँदा त्यहाँ देखिएको भयावह स्थिति र सँगै अहिलेको राजनीतिमा पनि अस्थिर कतै सरकार बन्ने हो कि देखिएका खिचातानीको अवस्था यावत विषयले अब मुलुक कतातर्फ जाँदैछ यो सन्दर्भसँग जोडिएर अलि गहिराईमै रहेर आज हामी विश्लेषण गर्छौँ। अब के हुन्छ, अब हामीले गर्नुपर्ने कुरा के हो, कहाँनिर हामी सच्च्यौँ भने, कहाँनिर हामीले सही बाटो रोज्यौँ भने हामी सफलतातिर जान्छौँ, यो विषयसँग हामीले आज छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी पर्यटन व्यवसायी जो सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विष्णु प्रसाद शर्मा हामीसँग हुनुहुन्छ, उहाँलाई यो विषयमा राम्रोसँग ज्ञान छ। आउनुहोस् यो प्रस्तुतिमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद खेमजी। आराम हुनुहुन्छ? आराम छु। लामो समयपछि तपाईँसँग यसरी संवाद गर्ने मौका मिलिरहेछ। अब म यहाँकै व्यक्तिगत जीवनबाट सुरुवात गर्न चाहन्छु। अहिले पछिल्लो समय कसरी कार्य सम्पादन गर्नुभएको छ, कसरी व्यवसायलाई अगाडि बढाउनु भएको छ, म यहीँबाट सुरुवात गर्न चाहन्छु। धन्यवाद खेमजी। सर्वप्रथम त म खेमजीलाई धन्यवाद दिन चाहन्छु, धेरै पछि चाहिँ नि मलाई सम्झिनु भयो र बुद्ध टेलिभिजन मार्फत चाहिँ नि हाम्रा उद्योगिक व्यवसायहरू समक्ष मेरो अनुभव राख्ने अवसर दिनुभयो, म तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु। मेरो अहिले मैले एउटा व्यवसाय भन्दा पनि म पर्यटन व्यवसाय भएको हुनाले मैले पर्यटन व्यवसाय गर्दै आइरहेको मेरो अनुभवलाई चाहिँ नि मैले एउटा यसलाई एउटा मूर्त दिनुपर्छ, पूर्णता दिनुपर्छ भनेर, मूर्त रूपमा दिनुपर्छ, पूर्णता दिनुपर्छ भनेर मैले अहिले एउटा होटल स्टार होलिडे भनेरको नाममा एउटा होटल 70 रुम भएको, एसी रुम 70 रुम भएको चाहिँ नि होटल मैले सञ्चालन गर्दै आइरहेको छु। तर त्यसमा मैले कति हडल र कति मैले चाहिँ त्यसमा चाहिँ व्यावसायिक नहुँदाखेरि परेको पीडा मैले भोगिरहेको छु, त्यसलाई अहिले मैले विस्तृत रूपमा तपाईँसँग त्यसलाई सेयर गरौँला। त अहिले चाहिँ नि म त्यसरी चाहिँ नि एउटा आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्दै आफ्नो चाहिँ नि उद्योग वाणिज्य सङ्घमा पनि नियमित रूपमा एउटा अहिले पनि मैले सल्लाहकार छु, आफ्ना भएका अनुभवहरूलाई चाहिँ नि सेयर गर्दै म आइरहेको अवस्था छ। तपाईँले यो पीडा शब्द र सन्दर्भ जोड्दाखेरि हरेक व्यवसायसँग विषय जोडिन्छ कि तपाईँहरू यति स्वतस्फूर्त ढङ्गबाट व्यवसाय चलाउनुहुन्थ्यो, हरेक मानिसमा एउटा उत्साह र ऊर्जा देख्थे जब व्यवसायको अनुहार मैले देख्दाखेरि, तर अहिले नैराश्यताका छिटाहरू देखिन्छन् कि, यस्तो स्थिति एकाएक सिर्जना हुनुमा दोषी को हो, यस्तो परिस्थिति किन सिर्जना भयो, तपाईँ के भन्नुहुन्छ? खेमजी, यसमा के छ भने जब मैले म 2068 71 सिद्धार्थ उद्योग वाणिज्य सङ्घको जिम्मेवारी मैले पाएँ, त्यो बेलाको काम गर्ने एउटा समयमा मैले के देखेको थिएँ भने त्यहाँ तपाईँको जनप्रतिनिधि विहीन भएको स्थिति थियो त्यो समयमा। त्यो बेला सिद्धा उद्योग वाणिज्य सङ्घलाई धेरै ठुलो किन जनप्रतिनिधि पनिको रूपमा काम पनि गर्ने र सँगसँगै हामी निर्वाचित भएर आएको पनि एउटा त्यो एउटा टिम हुन्थ्यो, हाम्रो पदाधिकारीहरू कार्यसमिति हुन्थ्यो, अनि त्यसलाई चाहिँ सरकारले धेरै ठुलो विश्वास गर्थ्यो। त्यो बेला हामीले के गर्थ्यौँ भने युवा स्वरोजगार भन्ने को एउटा चाहिँ नि नेपाल त्यो बेला चाहिँ नि डाक्टर बाबुराम भट्टराईजीले एउटा युवा स्वरोजगार चाहिँ नि युवाहरू बाहिरबाट आएका युवाहरूलाई कसरी स्वरोजगार बनाउने भन्ने विषय भन्ने कुराको चाहिँ नि एउटा उहाँ प्याकेजको रूपमा उहाँले चाहिँ एउटा चाहिँ नि कार्यक्रम ल्याउनु भएको थियो। त्यो कार्यक्रममा तपाईँले विश्वास गर्नु नहोला, ब्याङ्कर्सको त्यो भूमिका हुन्थेन। ब्याङ्कर्सको भूमिका के हुन्थ्यो भने हामीले सिफारिस गरेको मान्छेलाई, हामीले यो उद्यमी हो यसले यो मान्छेले उद्यम गर्छ भनेर हामीले भन्ने बित्तिकै त्यो मान्छेलाई ब्याङ्क हाम्रो सिफारिसमा हामीले चेक बनाएर उनीहरूलाई दिने बित्तिकै उनीहरूले लोन पाउँथे। र विश्वास गर्नु नहोला, ब्याङ्क आज ब्याङ्कर्सहरूले गरेको चाहिँ नि काम कता कता विवादित छ नि, तपाईँलाई लाग्छ नि कति विवादित छ। झन्डै झन्डै हामी उनीहरूसँग तर्सिने, उनीहरू हामीसँग तर्सिने स्थिति छ नि त अहिले। तर त्यो बेला मैले तपाईँलाई उद्योग वाणिज्य सङ्घको
अध्यक्षले सिग्नेचर हस्ताक्षर गरेर युवा स्वरोजगार कार्यक्रममा खट राखिएको चाहिँ सचिवले सिग्नेचर गरेर हामीले सहज रूपमा लोन प्रवाह गर्थ्यौँ र त्यसको रिटर्न पनि आइरहेको थियो। व्यापार एकदमै सन्तुष्ट सबैतिर चाहिँ नि एकदमै राम्रो किसिमको चाहिँ नि व्यापार पनि भएको स्थिति थियो र अहिले ठ्याक्कै तपाईँले भन्नु भनेको मैले कुरा सम्झिन्छु। अहिलेको स्थिति डरलाग्दो छ, निकै डरलाग्दो छ। अहिले तपाईँले अस्ति भर्खर सुन्नुभयो एउटा हाम्रै उद्योगी व्यवसायी साथीले चाहिँ नि अब काठमाडौँमा चाहिँ नि सिंहदरबारको अगाडि होइन दिनदहाडे शरीरमा चाहिँ नि पेट्रोल छर्केर आगो बाल्नुभयो, जल्नुभयो। त्यो त वास्तवमा त्यस्तो किसिमको भयावह स्थिति छ। अब त्यो बेलाको हाम्रो काम गर्ने शैली, हामीले गरेको चाहिँ नि हाम्रो प्र्याक्टिस, हामीले गरेको चाहिँ नि त्यो काम गर्ने लगानी गरेको स्थिति र अहिलेको स्थिति हेर्दाखेरि जब तपाईँले भने चाहिँ ठ्याक्कै अहिलेको र पहिलाको भन्दा पहिलाको धेरै सहज धेरै सजिलो थियो, अहिले एकाएक बिग्रिएको स्थिति मैले चाहिँ देखिरहेको छु। जस्तो यही सन्दर्भमा मैले जोड्न चाहेँ कि सिमेन्ट उद्योग यहीँ छन्, स्टिल उद्योग यहीँ छन्, छड उद्योग यहीँ छन्, साना साना व्यवसायदेखि लिएर विभिन्न खालका उद्योगीहरू व्यवसायहरूले आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन् र सँगसँगै अन्तर्राष्ट्रिय विमानस्थल बन्यो भनेर हर्षमा त्यस्ता खालका स्टार होटलहरू पनि निर्माण भए। तपाईँ आफूले के गर्नुभएको छ भन्ने प्रश्नमा यो जवाब पनि दिनुभएको थियो। यस्तो परिस्थितिले अब हुने खतरा अवस्था के होला जस्तो लाग्छ यहाँलाई? निकै भयावह स्थिति छ, एकदम सिरियस हो यो कुरो हो। यो सरकारले यसलाई चाहिँ नि अलिकति गहिरो रूपमा या सिरियस रूपमा लिएको जस्तो मलाई लाग्दैन। यो वास्तवमा तपाईँले यो उठान गर्नुभयो, अहिलेको विषयवस्तु अहिलेको समयमा यो खेमजी यो बुद्ध टेलिभिजनले उठाएको इस्यु एकदमै डरलाग्दो इस्यु हो। यो यसलाई सरकारले त्यति सजिलो रूपमा त्यति सहज रूपमा लिएको मैले देख्दैन। अब हेर्नुहोस्, आज सिमेन्ट उद्योगहरू जुन हाम्रो धनी धनी नेपालबाट उत्पादन भएका सिमेन्टहरू भारतीय बजारमा पनि हाम्रा सिमेन्ट उद्योगीहरूले एक्सपोर्ट गरिरहेको स्थिति गरिरहेको स्थिति चाहिँ नि र अवस्था चाहिँ नि बनिसकेको थियो। हामीले यहाँबाट धन्य धन्यै यही भन्सारबाट अहिले क्लिङ्कर, नेपालको क्लिङ्कर यति राम्रो मार्केट लिएको छ भारतमा, नेपालबाट क्लिङ्करहरू पनि एक्सपोर्ट भइरहेको छ, सिमेन्ट पनि एक्सपोर्ट भइरहेको थियो। अब त्यो स्थितिमा हामीले क्लिङ्कर एक्सपोर्ट गर्नु र सिमेन्ट एक्सपोर्ट गर्नुमा अलिक भिन्नता छ। जति सिमेन्टलाई चाहिँ हामीले क्लिङ्करमा भेल्युएट गरेर सिमेन्ट बनाएर हामी जुन बाहिर इन्डिया पठाउँछौँ त्यसको चाहिँ हामीले कस्ट र क्लिङ्कर मात्रै र मेटेरियलको पठाउनुको कस्ट चाहिँ नि मा चाहिँ नि धेरै हामीलाई डिफ्रेन्स आउँछ। तर पनि त्यही पनि अहिले आएर यस्तो भयावह स्थिति आइसकेका छ। अहिले एउटा सिमेन्ट उत्पादन गर्ने उद्योगहरूको उत्पादन विश्वास गर्नु नहोला तपाईँले 50% सीमित छ। जुन हिजो चाहिँ नि जुन उद्योगले चाहिँ नि 5,000 बोरा दिनको डेली चाहिँ 10,000 बोरा उत्पादन गर्थ्यो सिमेन्टी, अब उसले चाहिँ आएर 4,000 सिमेन्टीमा सिमेन्ट उत्पादन गरेर ऊ चाहिँ नि अब हाम्रो सेल छैन, बजार एकदमै तलतिर खस्केको छ भनेर चाहिँ ऊ चाहिँ नि उत्पादनमा चाहिँ नि कटौती गरिरहेको छ। चाहे त्यो सिमेन्ट भन्नुहोस्, चाहे त्यो छड भन्नुहोस्, चाहे कुनै निर्माण सामग्री भन्नुहोस्, चाहे कुनै खाद्यान्न वस्तुहरू भन्नुहोस्, उत्पादन गर्ने उद्योगहरूको स्थिति अहिले हाम्रो सिद्धार्थनगरमा भएका उद्योगीहरूको अहिले तपाईँले ठ्याक्कै सोध्नुपर्दा या भन्नुपर्दा उनीहरूलाई सोध्नुभयो भने उनीहरूको यस्तो नराम्रो उनीहरूको चाहिँ नि स्थिति छ। त्यो कारण के भन्दाखेरि ब्याङ्कको लगानी, ब्याङ्कले हिजो उनीहरूलाई हामीले तपाईँलाई 5%, 6%, 7%मा लोन दिन्छौँ भनेर चाहिँ नि अहिले उनीहरूसँग चाहिँ एउटा सम्झौता गर्यो। आज एकाएक उसलाई चाहिँ 13%, 14% चाहिँ नि उसले चाहिँ त्यो इन्ट्रेस्ट रेट बढाइदिने बित्तिकै उनीहरूको जुन चाहिँ जुन मार्जिन हो, जुन कमा जुन एउटा यो भारतसँग प्रतिस्पर्धा गरेर चाइनाको माल सामानसँग प्रतिस्पर्धा गरेर चाहिँ जुन एउटा मार्जिन निकाल्नु पर्ने, त्यत्रो कर्मचारीहरूलाई रोजगार दिएर त्यत्रो कर्मचारीहरूलाई उनीहरूलाई तलब दिएर जुन एउटा मार्जिन ल्याउनु पर्ने हो, त्यो मार्जिन जति सबै ब्याङ्कले चाहिँ नै त्यसलाई बढाएर लिइदिने बित्तिकै तिनीहरूसँग त केही रहेन। अब त्यो काम गर्ने कसरी, काम गर्ने किन भन्ने किसिमको स्थितिमा पुगिसकेको स्थिति छ अहिले भयावह। तपाईँले भने जस्तै अब सरकार भोलि पनि यसमा चाहिँ नि अलिकति संवेदनशील भएन, ब्याङ्कर्सले यसलाई चाहिँ नि कमसेकम आफ्नै तौर तरिकाले चाहिँ नि व्याख्या गरेर अनि त्यसरी नै ब्याज चाहिँ नि असुली गर्ने मात्रै धेरै राख्यो भने स्थिति चाहिँ नि एकदमै भयावह, तपाईँले भने जस्तै भयावह स्थिति हुने लागेको छ। जस्तै हिजो विष्णुजी, हिजो वास्तवमा अर्थमन्त्री र राष्ट्र ब्याङ्कका गभर्नर बिच जुहारी उतल थियो, त्यो स्थिति सिर्जना भएको हो र आज ब्याङ्कहरूलाई
राष्ट्र बैंकले अलि बढी चाहिँ बढावा दिँदाखेरि व्यवसायहरु मर्कामा परे भन्ने खालको कुरा उठ्छ कि सत्य के हो सत्यको नजिक भएर कुरा गर्दाखेरि अब यसमा यस्तो छ हिजो चाहिँ नि हामी अब हामीले के भनिरहेको थियौँ भने सरकारले दुईवटा कुराहरु गर्न हुँदैन अहिले सरकारले अहिले अहिले पछि चाहिँ नि हामीले के भनेको थियौँ भने चालू पुँजी र कर्जा निर्देशिका ल्याउनु नल्याउनुहोस् अहिले भन्दा भन्दै उहाँले ल्याउनु भयो त्यसमा यस्तो अप्ठ्यारो कानुन बनाइदिनु भएको छ अहिले आएर के भनिदिनु भएको छ भने तपाईँहरूले अब असाढ मसानमा तपाईँले लिएका कुल पैसा कुल ऋण जिरो गर्नुपर्छ है एक हप्ताभित्र भनेर भन्नुभएको छ एउटा तपाईँले सामान्य भाषामा मैले तपाईँलाई भन्नुपर्दाखेरि के हुन्छ भन्छु भने एउटा किसानले एउटा सानो कर्मचारीले 2-3 लाख रुपियाँ चाहिँ नि ऋण लिएर एउटा भनौँ न कुनै मोटरसाइकल खरिद गरेको हुन्छ या चाहिँ कुनै जमिनमा लगानी गरेको हुन्छ या सानो घर बनाएको हुन्छ ताकि चाहिँ नि मैले त्यो पैसा एकमुष्ट तिर्न नपरे पनि मैले त्यो मेरो आम्दानीबाट मेरो सेलेरीबाट 1,000-2,000 रुपियाँ मैले बुझाउँदै त्यसलाई इन्स्टलमेन्टको रूपमा कटौती गर्दै लैजान्छु भन्ने किसिमको एउटा चाहिँ नि एउटा सोच बनाएर उसले चाहिँ लोन ल्याएको हुन्छ अब उसलाई चाहिँ नि 2 लाख एकैचोटि ल्या तैँले जिरो बनाउनुपर्छ भनेर भनिदियो भने अब भोलि उसले कहाँबाट ल्याउँछ त अनि त्यसले 2 लाख रुपियाँ लिने किन त भन्ने प्रश्न आइरहेछ त्यस्तो किसिमको अहिले उहाँहरूको चाहिँ नि एउटा हाम्रो बुझाइमा के छ भने जस्तो यो चालु पुँजी कर्जा निर्देशिकाको टाइम जुन छ नि त्यो कमसेकम हामीले के भनेको थियौँ भने 2.5 वर्षको चाहिँ नि अहिले मार्जिन दिनुपर्छ भनेर हामीले पछिल्लो चाहिँ नि लडिरहेको थियौँ तर अहिले चाहिँ नि अर्थमन्त्रीले अहिलेको चाहिँ नि गभर्नरले चाहिँ त्यसमा चाहिँ अलिकति हामीलाई ढिला चाहिँ नि गर्नुभएको छ हामीलाई 2.5 वर्षको चाहिँ नि यो करको कर्जाको चाहिँ नि मार्जिन चाहिँ नि हामीलाई दिनुभएको छ एउटा अनि केही चिजमा चाहिँ नि हामीले के गरेको थियौँ भने ब्याजमा चाहिँ नि अलिकति कम गरिदिनु पऱ्यो हामीले हामीले त मागेको सिङ्गल डिजिट हो ब्याजको हकमा सिङ्गल डिजिट हुनुपर्छ भनेर भनेको थियौँ तर चाहिँ उहाँले तर केही भए पनि अहिले आएर 1%सम्म चाहिँ नि हामीलाई राहत दिनुभएको छ तसर्थ मैले भन्न के खोजिरहेको छु भने अब ब्याङ्कले पनि अब व्यापारीलाई उद्योगीलाई अब यो बजारको चाहिँ नि जुन बजारमा चाहिँ जुन मालको चाहिँ नि अभाव माल चाहिँ नि खरिद बिक्री नभएको स्थितिमा अब कारोबारहरू न्यून भएको अवस्थामा अब अहिले युक्रेन र रसियाको चाहिँ लडाइँको कारणले जुन एउटा मूल्य वृद्धि भएर चाहिँ नि बजारमा चाहिँ नि माल चाहिँ नि बिक्री नगर्न पाउने नपाउने स्थिति अवस्थामा हामीले र मेटेरियल नपाउने स्थितिमा चाहिँ नि अब यो सिचुएसनमा चाहिँ नि अब ब्याङ्कले चाहिँ यसरी रसाकसी गरेर गइदियो भने हामीले काम गरेर खान त स्थिति हुँदैन अब त्यसमा पनि ब्याङ्कले चाहिँ जुन एउटा हामीलाई दिएको एउटा इन्ट्रेस्टको रेट 7%लाई चाहिँ 14% 15% गरिदिन लायो भने या 16% 18% गरिदिन लायो भने हामी कसरी सर्भाइभ गर्छौँ भन्ने स्थिति चाहिँ हाम्रो हो व्यापारीहरू साँच्चै भन्दाखेरि अब व्यापार अब हामी हाम्रो पिँढीलाई मैले व्यापार चाहिँ गर्न सिकाउँदैन खेमजी मैले अब व्यापार अब आफ्नो छोराछोरीलाई के भन्छु भने तिमीहरू अब त बरु आइपिएस भन होइन एउटा सचिवको लागि या अफिसरको लागि चाहिँ तिमीहरू चाहिँ अगाडि बढ तर व्यापार चाहिँ गर्न चाहिँ नगर है नेपालमा भन्ने किसिमको चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ अब भन्ने किसिमको स्थिति आइसकेको छ अब म चाहिँ मेरो पिँढी पछिको पिँढीले चाहिँ नि व्यापार गर्ने चाहिँ नि मैले चाहिँ नि उनीहरूलाई चाहिँ राय चाहिँ सुझाव चाहिँ दिन्न पनि मैले मेरो बनाउँदा नि बनाउँदैन यस्तो भयावह स्थितिबाट उम्किनका निम्ति मुक्ति पाउनका निम्ति खास सरकारवाला निकायले के भूमिका खेल्नुपर्ने थियो बहुत राम्रो क्वेसन गर्नुभयो तपाईँले यो सरकारवालाहरूले हामीलाई कमसेकम अहिलेको स्थितिमा हामीले लिएको कर्जाहरू जुन अहिले धेरै कारणले युक्रेनको लडाइँको कारणले अनि तपाईँको यो कोरोना कोभिडको कारणले जुन हाम्रो व्यापारहरू भएन हामी ढोका थुनेर सटर बन्द गरेर बस्नुपर्ने स्थिति भयो त्यो बेलामा चाहिँ हामी हाम्रो व्यापार एकदमै जिरोमा हामी व्यापारमा आइसकेका थियौँ त्यो बेलाको हाम्रो लगानी हामीलाई जुन गोरुपण्डले गरेको लगानी हामीलाई ब्याङ्कले गरेको लगानीमा हामीले कतै पनि हामीले कतै मुनाफा त छोडिदिनुहोस् हामी कमसेकम हाम्रो सामान्य हामीले कर्मचारीलाई पालन गर्न सक्ने स्थिति पनि थिएन त्यो बेलाको पैसा त्यो बेलाको हामीलाई त्यो स्थितिमा जब चाहिँ हामीलाई चाहिँ पार लगाउनलाई कमसेकम तपाईँले हामीलाई पुनर्कर्जा चाहिँ हामी गरिदिनुहोस् र त्यो कर्जा हामीलाई हामीले कर्जा नदिने भनेको होइन कर्जा दिन्छौँ हामीले तर तपाईँले हामीलाई चाहिँ पुनर्कर्जा पनि गरिदिनुहोस् र चाहिँ त्यो हामीलाई समय दिनुहोस् हामीले ल्याउँ कर्जा दिँदैनौँ भन्न खोजेको होइन हामी कर्जा दिन्छौँ हाम्रो अब केही समयपछि त सिचुएसन त राम्रो हुँदै गइरहेछ अहिले आएर चाहिँ अब कोभिडको अवस्था पनि छैन कोभिड अब कोभिडबाट पनि हामी अलिक बाहिर निस्किसकेका छौँ अब व्यापार हामीसँग हुँदैछ व्यापार हुँदैछ अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ सञ्चालनमा आउला
अनि यो सिएज बन्ला अनि यताको चाहिँ नि यो यसलाई यो यो क्षेत्रलाई चाहिँ नि भोलि व्यापारको ठुलो अवसर हुने किसिमको माहौल क्रिएट होला अनि यसले चाहिँ नि स्थिति सामान्य भइसकेपछि हामी फेरि तपाईँको चाहिँ नि कर्जालाई चाहिँ नि थप गरेर चाहिँ नि कर्जा पनि दिने काम गर्छौँ र चाहिँ नि तपाईँको लोन पनि चुक्ता गर्ने काम गर्छौँ हामीलाई पुनर्कर्जा दिनुहोस् र चाहिँ नि ब्याजमा हाम्रो अलिकति राहत दिनुहोस् भन्ने किसिमको चाहिँ हामीले कुरा उहाँहरूसँग गरेका थियौँ तर त्यो गरिदियो भने त्यस त्यस्ता त्योतिर चाहिँ यदि सरकारवालाले ध्यान दिएर हामीलाई चाहिँ नि सहज बनाइदियो भने निश्चित रूपमा चाहिँ नि हामी यो व्यापार फेरि पुरानो लयमा चाहिँ नि आउन सकिन्छ है भन्ने लाग्छ। अब अलिकति विष्णुजी यो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा गरौँ। तपाईँ सिद्धार्थ नगरमा बसेर पर्यटन व्यवसायलाई अलि बढी फोकस गरेको व्यक्ति पनि अहिले हामीले बुझ्दाखेरि किनकि ती सबै व्यवसायहरूले राम्रो काम गरून् भन्ने खालको प्रेरणा जगाउने व्यक्ति पनि हो। यत्रो अरबौँ लगानी लगाएको अन्तर्राष्ट्रिय विमानस्थल आज थन्किएको छ, उडान भर्न पाएको छैन, यो परिस्थितिले अब कस्तो प्रकृतिको जोखिम मोल्नु पर्ला र सँगसँगै यस्तो अप्ठ्यारो स्थिति आउनुको कारणहरू के छन् तपाईँले के बुझ्नु भएको छ? यसमा कारण के छ भने यो 400 अरब रुपियाँ 43 अरब रुपियाँ लगानी भइसक्यो सरकारले गरिसक्यो। अब त्यो 43 अरबको लगानीलाई हेरेर हामी निजी क्षेत्रहरू कति उत्साहित भयौँ भने ल अब हामी पनि हाम्रो पार्टबाट पनि हामीले अब घर जेथा जमिन हाम्रो जुन पुरानो पैसा हामीसँग जुन छ त्यसलाई हामीले अब इन्भेस्ट गर्ने मौका यही हो है भन्ने हामीले बुझ्यौँ। त्यसमा पनि सरकारले पनि हामीलाई के गर्ने खुला रूपमा हामीलाई अन्तर्क्रिया के गर्यो अन्तर्क्रिया गरेर के भन्यो भने अब हामी यत्रो ठुलो चाहिँ नि प्रोजेक्ट तपाईँलाई राष्ट्रिय गौरव आयोजनाको राष्ट्रिय गौरवको आयोजना चाहिँ नि ल्याएर भैरवमा राखिदिइरहेछौँ। अब यहाँ भोलि हजारौँ पर्यटकहरू आउँछन् त्यसलाई बसाउने त्यसलाई दिने सेवा सुविधाहरूको चाहिँ नि पूर्वाधारहरू तयार गर्नुहोस् है तपाईँहरूले भनेर उहाँहरूले हामीलाई भन्नुभयो र हामीलाई एकदमै त्यो चाहिने कुराले हामीलाई मन छुयो। तर हामी दुःखको साथ भन्नुपर्छ त्यो बेला हामीलाई चाहिँ नि फसाइयो जस्तो मैले बुझेँ। किन फसाइयो भन्दाखेरि आजको स्थिति हेर्नुहोस् त हामीले हामीसँग भएको पैसा हामीले केही चाहिने आर्जन गरेका रकमहरू घर खेत अब हाम्रो जिया जाथा सुन चाँदी सम्पत्ति जुन हामीसँग थियो घर त्यो पनि बेचेर हामीहरूले कमसेकम पैसा अब यो पूर्वाधार तयार गर्नुपर्छ यसबाट चाहिँ सरकारलाई पनि हामीले सहयोग गर्नुपर्छ सरकारले राम्रो कुरा गरेका छ भन्ने हामीलाई लाग्यो र हामीले चाहिँ त्यहाँ चाहिँ नि 43 अरब सरकारले लगाएको थियो भने हामीले कमसेकम धन्ने धनी अहिले तपाईँले हेर्नुहुन्छ भने 5-6 चाहिँ नि 5-स्टार होटलहरूले चाहिँ नि धनी धनी अरबौँ रुपियाँ लगानी गरेर धनी धनी 100 अरब रुपियाँ धनी सबै टोटल हाम्रो लगानी मोटामोटी 100 अरब जति हाराहारीमा चाहिँ लगानी गरिसकेका छौँ हामीले 100 रुपियाँ लगानी लगाएर हामीले त्यो पूर्वाधार तयार गऱ्यौँ। अहिले आएर अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ नि उडान पनि हुँदैन अवतरण पनि हुँदैन बिचमा केही हाम्रो जजिराहरूले चाहिँ नि धनी धनी तपाईँको उडान चाहिँ नि उड्यो उडान अवतरण चाहिँ नि गऱ्यो धनी धनी 143 फ्लाइट चाहिँ नि उसले उडान गऱ्यो र त्यसमा चाहिँ नि हामीले धनी धनी 4000 मान्छेहरूलाई चाहिँ नि सर्भिस सेवा पनि दियौँ होइन तर 34000 मान्छेलाई सेवा पनि दियौँ 154 फ्लाइटले 34000 मान्छेहरूलाई सेवा दिँदा दिँदै उडान र अवतरण भइसकेपछि धनी धनी त्यहाँ सरकारले एउटा फेसिलिटी पनि त्यो बेला चाहिँ नि के गर्यो भने जस्तो तपाईँहरूको पार्किङ शुल्क अवतरण शुल्क सञ्चार उडान शुल्क सुरक्षा जाँच शुल्कमा चाहिँ नि 7% छुट पाइन्छ होइन त्यो ग्राउन्ड ह्यान्डलिङमा पनि 50% शुल्क छुट पाइन्छ भनेर चाहिँ नि यो एयरलाइन्सहरूलाई चाहिँ नि त्यहाँ प्रमोट गर्ने त्यहाँ आउने किसिमको वातावरण बनायो तर भइदियो के भने त्यो एयरपोर्ट जुन हामी सिमानासँगबाट चाहिँ जहाँ मात्र जम्मै 5-7 किलोमिटरको डिस्टेन्समा रहेको चाहिँ नि अन्तर्राष्ट्रिय एयरपोर्ट थियो त्यसमा हामीले पहिला चाहिँ नि त्यहाँ त्यो एयरपोर्ट सञ्चालन गर्नको लागि चाहिँ नि त्यो भारतसँग चाहिँ नि कमसेकम कुटनीति पहल गर्नुपर्ने थियो पहिलेदेखि नै त्यहाँ हामी चाहिँ तिनीहरूलाई भारतलाई जिस्कायो जस्तो मलाई लाग्यो किनकि अहिले आएर चाहिँ के भयो भने भारतले यो चाइनाले लगानी गरेको चाइनाले निर्माण गरेको एयरपोर्ट भनेर बुझ्ने हेर्नुहोस् है हामी पीडामा कहाँ छौँ हामीले भारतलाई चाहिँ होइन यो चाइनाले लगानी गरेको होइन यो अनुदानमा हामी 43 अरब रुपियाँ हामीले लगानी गरेको भनेर बुझाउनु पनि नसक्ने स्थिति अब त्यो 43 अरब सँगसँगै हामीले 100 अरब रुपियाँ हामी निजी क्षेत्र लगाएको स्थिति अवस्थामा चाहिँ हामी चाहिँ नि यहाँ एउटा चाहिँ नि त्यसको चाहिँ नि अब एउटा शिकार चाहिँ नि हामी भएको छौँ। दुईजना सरकारले चाहिँ नि एक आपसमा चाहिँ उनीहरूको कोर्डिनेसन नहुँदाखेरि
हामी चाहिँ नि दोषी हामी त्यसको चाहिँ नि शिकार चाहिँ नि हामी चाहिँ नि उद्योगिक व्यवसाय र लगानी निजी क्षेत्रवाला भएको स्थिति छ र आज चाहिँ नि तपाईले विश्वास गर्नुहुन्न होला त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट 50 वर्षसम्म उडान अवतरण गर्न कुनै पनि बाधा अवरोध नआउने त्यति किसिमको त्यति राम्रो त्यति चाहिँ नि मजबूत चाहिँ नि त्यो एयरपोर्ट बनेको छ तर त्यहाँ अहिले नै हामी चाहिँ नि उडान अवतरण गराउन चाहिँ नि जजिरा एयर बाहेक अरूलाई चाहिँ नि उडान गर्न चाहिने त्यहाँ टेक्निकल इक्विपमेन्टहरू टेक्निकल त्यहाँनिर हाई आइएलएस भन्ने एउटा चाहिँ नि त्यो प्रविधि एउटा छ त्यसलाई त्यो हामीले भन्दाखेरि इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम भनिन्छ त्यो सिस्टम को चाहिँ नि लाई अपरेसन गराउनलाई चाहिँ नि भारतसँग चाहिँ स्वीकृति नलिएकन त्यो सिस्टमले चाहिँ नि अपरेसन गर्न नसक्दो रहेछ अब त्यहाँनिर मैले नेपाल सरकारलाई के निवेदन गर्न चाहन्छु बुझ्यो टेलिभिजन मार्फत भने पनि अब त्यो आइएलएस सिस्टमलाई अपरेसनमा ल्याउनलाई भारतसँग कसरी हुन्छ भारतको इन्डियन एयरलाइन्सलाई भए पनि यहाँ कमसेकम यहाँबाट दिल्लीको लागि यहाँबाट बम्बईको लागि मुम्बईको लागि फ्लाइट अपरेसन गरेर भए पनि कमसेकम भारत सरकारलाई पहिलो प्रायोरिटीमा राखेर भारत सरकारको इन्डियन एयरलाइन्सलाई पहिलो प्रायोरिटीमा राखेर कमसेकम यो अन्तर्राष्ट्रिय विमानस्थललाई यदि अपरेसनमा ल्याउन सकिएन भने भोलि यहाँ भैरवा बुटोलका प्रत्येक जनताले सरकारले यो किन ढिलाइ गर्यो यो किन ढिलाइ गरिरहेको छ भन्ने प्रश्न चाहिँ नि उठाउँछन् र सरकारको सरकारलाई चाहिँ नि यो ठुलो आन्दोलनको रूपमा चाहिँ नि उसले चाहिँ सामना गर्नुपर्ने हुन्छ र त्यो सरकारले चाहिँ नि त्यो आन्दोलनलाई सायद मेरो ख्यालमा पछि जवाब दिएर चाहिँ नि सबै कोही पनि सन्तोष हुँदैन अहिले पहल गर्दै रहेछ चाहिँ त्यसलाई समाधान गरेर यसको मूल जड भनेको कूटनीतिक पहल हुन नसकेको कारणले यो अवस्था आयो एकदम राइट हो एक्ज्याक्ट हामीले भारतसँग अब उसलाई बिचकाएर होइन उसलाई जिस्काएर होइन उसलाई कसरी हुन्छ उसलाई कसरी हुन्छ उनीहरूको उनीहरूलाई चाहिँ नि कन्भिन्स गर्नुपर्ने स्थिति छ हामी ल्यान्डलक भएको कन्ट्री हो हामी वास्तवमा हामीलाई चाहिँ नि अब उडान यो हामीसँग न पानी जहाजको सहज रूपमा चाहिँ नि हामीसँग समुद्र छ हामीसँग न पानी जहाज हामीले ल्याएर चाहिँ नि पानी जहाजको चाहिँ नि सेवा सुविधा दिएर हाम्रो चाहिँ यहाँको ट्रान्सपोर्टेसन कस्टलाई मिनिमाइज गर्न सकिन्छ हामीसँग भनेको यही एउटा चाहिँ नि एयरपोर्ट हो एयरपोर्टबाट आउने यात्रुहरूलाई दिने सेवा सुविधा हो होइन त्यो सेवा सुविधाबाट चाहिँ लाई चाहिँ नि हामीले कति हदसम्म हुन्छ भारत सरकारसँग भारत सरकारलाई कन्भिन्स गरेर कमसेकम आइएलएस सिस्टमलाई अपरेसनमा ल्याउन सक्यौँ भने र भारतको आकाश ज्यादै धेरै किलोमिटर छुँदैन अस्ति हामीले चाहिँ त्यसको चाहिँ टेक्निकल इन्जिनियरहरूसँग बसेर कुरा गरेका थियौँ त्यो सम्भव छ कुनै ठुलो कुरो होइन तर सानो चाहिँ नि अब चाहिँ नि डाइरेक्ट चाहिँ नि गर्नुपर्छ है भन्ने कुरा चाहिँ नि भएको छ अब मेरो ख्यालमा जहाँसम्म सरकार त्यति चुप लाएर त बसेको छैन तर चाहिँ नि त्यसलाई अलिकति अब यो यत्रो लगानी भइसकेको स्थितिमा यहाँको पब्लिकहरू अब चाहिँ भोलि जागरुक भएको अवस्थामा भोलि हिजो त पब्लिक अलिक कहाँ छौँ भने पनि अब यो डोमेस्टिक फ्लाइट पनि किन ल्याउँदिने हामीले यसलाई बस पार्कको रूपमा तपाईँले विस्तार गर्नुहोस् अब हामी यहाँ डोमेस्टिक फ्लाइट पनि ल्याउनु दिँदैनौँ किन तपाईँले चाहिँ अन्तर्राष्ट्रिय फ्लाइट एयरपोर्ट भनेर यसलाई चाहिँ नि दुनियाँभरको ठुल्ठुला यत्रो अरब रुपियाँ लगानी गरेर पूर्वाधार बनाउने अनि यसलाई सञ्चालन गर्नलाई चाहिँ सामान्य चाहिँ कूटनीतिक पहल गर्न पनि तपाईँले चाहिँ नि अब खालि राजनीतिकमा तपाईँ अल्झिराख्ने राजनीतिक अब आफ्नो गठबन्धनमा अब सरकार बनाउनुमा अल्झिराख्ने तर चाहिँ त्यता चाहिँ पहल चाहिँ किन नगर्ने अब यसलाई हामी चाहिँ अब आन्दोलित हुन्छौँ भन्ने किसिमको चाहिँ प्रश्नहरू आइसकेको छ यो डरलाग्दो विषय हो सरकारले यसलाई चाहिँ म बुद्ध टेलिभिजन मार्फत कमसेकम तपाईँहरू अब यसलाई जस कसरी हुन्छ यो आइएलएस सिस्टमलाई अपरेसनमा ल्याउनलाई तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् किनकि हामी तपाईँहरूको चाहिँ लगानीको कारणले हामीले सर्वस्व आफ्नो चाहिँ बेचेर जथा जमिन लगानी गरेर चाहिँ निजी होटलमा पर्यटनलाई सेवा दिने पूर्वाधार तयार गर्ने अगाडि सिस्टममा हामी अगाडि बढिसकेको स्थिति छ तसर्थ म बुद्ध टेलिभिजन मार्फत तपाईँहरू चाहिँ यसमा चाहिँ कूटनीतिक पहल गर्न चाहिँ हार्दिक भनेपछि तपाईँहरूले हिजो होटल व्यवसाय चलाउनका निम्ति स्टार होटल खोल्नका निम्ति घचघच आयो तर पछि आएर पहल नगर्दाखेरि यो स्थिति आयो भन्ने तर्क पनि हो एक्ज्याक्ट भएकै त्यही हो मैले त्यो तत्कालीन पर्यटन मन्त्रीहरूले तत्कालीन प्रधानमन्त्रीहरूले भनेकै त्यही भाषै त्यही हो तपाईँहरूले अब भोलि पोखराबाट फेरि डोमेस्टिक फ्लाइटबाट जानेर आउने गराउने हो तपाईँहरू यहाँ पूर्वाधार बनाउने होइन भनेर भन्नुभयो त्यो पनि सही कुरो थियो हामी भैरववासी त वास्तवमा धेरै कमजोर रहेछौँ फेरि यहाँबाट इन्टरनेसनल फ्लाइटबाट यहाँ ल्याउने अनि यहाँको फेरि डोमेस्टिक फ्लाइटबाट फेरि पोखरा लगेर बसाउने फेरि भोलिपल्ट पोखराबाट फेरि फ्लाइटबाट यहाँ ल्याउने अनि फेरि उडाउने त्यो त राम्रो भएन हामीलाई च्यालेन्ज लाग्यो यो राम्रो च्यालेन्ज पनि लाग्यो हामीलाई खुसी पनि लाग्यो अनि हामीले लगानी गर्न पर्छ है भनेर हामीलाई एउटा प्रेरणा जाग्यो जस्तै अलिकति अनौपचारिक बसाइमा विष्णुजीले अघि भन्नुभएको थियो कि जस्तै
एयरपोर्टमै जसरी अहिले काठमाडौँबाट चाहिँ दिल्लीको फ्लाइट हुन्छ बम्बईको फ्लाइट हुन्छ त्यो यहाँबाट भयो भने धेरै सहजीकरण हुन्थ्यो भन्ने खालको कुरा त्यहाँले गर्नुभएको थियो यो पहल भयो भने साँच्चै हामीले सोचे जस्तै बन्छ अन्तर्राष्ट्रिय विमानस्थल एकदमै हाम्रो अहिले हामीले के मैले के देखिरहेको छु भने अब इन्डियन एयरलाइन्सलाई हामीले यहाँबाट मुम्बईको लागि यहाँबाट दिल्लीको लागि जस्तो अहिले आएर तपाईँको गोरखपुरबाट म पर्यटन व्यवसाय पनि हो ट्राभल एजेन्सी पनि मैले सञ्चालन गर्छु अहिले गोरखपुरबाट धन्नै धन्नै तपाईँको बिहानदेखि साँझसम्म पाँचवटा उडान छ दिल्लीको लागि गो एयरले उडान भर्छ स्पाइस जेटले उडान भर्छ त्यो पाँचवटै एयरलाइन्सको करिब करिब धन्नै धन्नै 90% सिट चाहिँ नि हामीले नपाइरहेको स्थिति छ हामीले टिकट काट्न हामीलाई धौधो हुन्छ अब काठमाडौँबाट अधिकांश मान्छेहरू दिल्ली जाने मान्छेहरू काठमाडौँबाट महँगो फ्लाइट पर्ने महँगो फेयर हुने हुनाले काठमाडौँबाट यहाँ भैरव आउँछन् भैरव काठमाडौँबाट भैरव धन्ने तकरिबन 18-20 फ्लाइट छ त्यो फ्लाइट मा आउने मान्छेहरू करिब करिब अधिकांश चाहिँ तपाईँको दिल्ली जाने गोरखपुरबाट दिल्ली जानेलाई टार्गेट गरेर आएको हुन्छन् अब अहिले हामीले यहाँ भैरवबाट त्यो उडानको चाहिने सुविधा फेसिलिटी दिन सक्यो भने एउटा त के हुने भयो भने इन्डियनले पनि त्यो इन्डियन एयरलाइन्स एयरलाइन्स चल्दाखेरि भारतीय गभर्मेन्टले पनि सहयोग गर्ने भयो दोस्रो के हुने भयो भने त्यो व्यापार हाम्रो सिभिलेसनले त्यो चाहिँ त्यसको चाहिँ एउटा अर्निङ आम्दानी यहाँबाट सञ्चालन भएपछि त्यो सिभिलेसनलाई प्रफिट हुने भयो नि त त्यसको चाहिँ एउटा अर्निङ एउटा पैसाको चाहिँ भाग त हाम्रो सिभिलेसनले पनि पाउने भयो नि भैरव अन्तर गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टले पनि त्यो पनि एउटा सञ्चालन हुने भयो अनि अर्को सँगसँगै यहाँ उत्पादन भएका सामानहरू हामीले सहज रूपमा भैरवमा उत्पादन भएका उद्योगीहरूलाई के हुन्छ भने सहज रूपमा त्यो कार्गो गरेर चाहिँ कमसेकम दिल्ली बम्बईको चाहिँ बजार पनि समाउने पाउने भए भुटोलमा उत्पादन भएको सामानहरूलाई कमसेकम सहज रूपमा हामीले 2 घन्टामा चाहिँ दिल्ली गएर चाहिँ बेच्न सहज रूपमा बिक्री गर्न पाउने भए कतिपय यहाँका चाहिँ यति यस्ता चाहिँ हाम्रा हर्बल आइटमहरू छन् त्यसलाई 24 घन्टा हामीले चाहिँ 24 घन्टामा चाहिँ बजारमा ल्याउन सक्यो भने त्यसलाई चाहिँ सहज रूपमा बुटोलका चाहिँ उत्पादन बुटोलका सुन्तलाहरू दिल्लीमा हामीले चाहिँ त्यो एयर कार्गो गरेर दिल्लीमा लखनऊमा मुम्बईमा लैजान सक्यो भने त त्यसको पनि राम्रो आम्दानी हुने भयो बडो ठिक छ यहाँले जुन तर्क गर्नुभएको छ बडो सान्दर्भिक छ तर हामी अहिले कूटनीतिक पहलको मात्र कुरा गरेका थियौँ कि कूटनीतिक पहल गर्न सकिएन त्यस कारणले यो रोकियो भनेर तर यहाँनिर भारतको केही स्वार्थ छ अब यसमा भारतको रोक्नुको पछाडि के रोक्नुको पछाडि एक्चुअलमा भारतको स्वार्थ के कहाँनिर के छ भन्दाखेरि गोरखपुरको एउटा एयरपोर्ट उसले चाहिँ अहिले जुन हिसाबले जुन द्रुत गतिमा उसले चाहिँ सामान्य एउटा फ्लाइट मात्रै अपरेसन गर्थ्यो आज उसको त्यहाँबाट चाहिँ 5-6 फ्लाइट चाहिँ कलकत्तालाई पनि फ्लाइट भइरहेको छ मुम्बईलाई पनि भइरहेछ दिल्लीलाई पनि भइरहेछ होइन त्यो एउटा राम्रो उसलाई त्यो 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 आम्दानी अर्निङ चाहिने एउटा राम्रो आम्दानीको स्रोत चाहिने भएको छ पहिलो त्यो त त्यो स्वार्थ हुँदै छँदैछ सँगसँगै कुशीनगर एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट पनि उसले सञ्चालनमा ल्याइसकेको छ हेर्नुहोस् है अब त्यो भनेको यहाँबाट धन्नै धन्नै 2.5-3 घन्टा चाहिँ भैरवबाट चाहिने भैरवबाट चाहिने कुशीनगर जानलाखेरि बाई सडक यति राम्रो पूर्वाधार बनाएको छ उसले 2 घन्टा 30 मिनटमा तपाईँ कुशीनगर पुग्नुहुन्छ कुशीनगर एयरपोर्ट पुग्नुहुन्छ पौने दुई घन्टामा तपाईँ गोरखपुर एयरपोर्ट पुग्न सक्नुहुन्छ यति सजिलो उसले चाहिँ नि पूर्वाधारहरू बाटो तयार गराएको छ अब त्यो एयरपोर्टलाई उसलाई यहाँ बन्ने बित्तिकै यहाँको कस्टमर त यहाँका चाहिँ गेस्टहरू यहाँबाट चाहिँ उड्ने उडान मान्छेहरू गर्ने उडानहरू त्यहाँबाट उड्ने उडान त यहाँबाट उड्ने भए एउटा अर्को पनि अहिले भर्खरै चाहिँ हाम्रो महाराजगञ्जका सांसद हुनुहुन्छ पङ्कज चौधरीजीले उहाँले के भन्नुभएको छ भने मेरो क्षेत्र हो म अहिले वित्त राज्य मन्त्री हुनुहुन्छ उहाँलाई अस्ति हामी भेट्न गएको थियौँ उहाँले विश्वास गर्नुहुन्न होला उहाँले अब नौतनाको अगाडि कोलै भन्ने ठाउँ छ त्यहाँ पनि एयरपोर्ट बनाउनु पर्छ बनाउँछु म भनेर लाग्नु भएको छ धनी धनी हाम्रो बोर्डर हाम्रो भैरवादेखि त्यो भनेको 16 किलोमिटरको डिस्टेन्समा छ अब उहाँहरू एग्रेसिभली लागिराख्नु भएको छ मैले भन्न खोजेको भने पर्यटकहरूलाई उहाँहरूले कसरी हुन्छ एयरपोर्ट नजिक एयरपोर्टदेखि लिएर अब यो रेलवे ब्रोडगेजहरूको सेवादेखि लिएर त्यो सबै कुराहरू एउटा चाहिँ उहाँहरूले के गर्न लाग्नु भएको छ भने नौतनुवाबाट नै उनीहरूले यो बुद्धको चाहिँ एउटा चाहिँ ऊहरू सर्कलहरू घुम्ने किसिमको चाहिँ प्याकेज बनाउँदै हुनुहुन्छ ट्रेनबाट नै
राम्रो ट्रेन चाहिँ सञ्चालन गर्ने प्याकेज उहाँहरू बनाउँदै हुनुहुन्छ। उनीहरूले उहाँहरूले एउटा चाहिँ तपाईँको इन्डियाको भारतको संस्कृति झल्किने गरेर एउटा अर्बौँ रुपियाँ लगानी गरेर त्यहाँ भारतमा चाहिँ त्यो तपाईँको यहाँ बोर्डरदेखि 4-5 किलोमिटरको कुनसेरवा भन्ने ठाउँमा चाहिँ एउटा राम्रो चाहिँ तपाईँको ठुलो एरिया कभर गरेर त्यहाँ नेप भारतीय आउने पर्यटकहरूलाई आकर्षण गर्ने बुद्धिस्ट पर्यटकहरूलाई आकर्षण गर्ने किसिमको चाहिँ एउटा चाहिँ बुद्धको चाहिँ ठुलो चाहिँ त्यो एउटा मोनास्ट्रीहरू तयार गर्दै हुनुहुन्छ। उहाँहरू एग्रेसिभ लाग्नु भएको छ तर उहाँहरूको पनि उहाँहरूको वास्तवमा त्यत्रो ठुलो बजारमा हाम्रो बजार सानो छ। हुन त अब यो राजनीतिक खिचातानी नै हो जस्तो मलाई लाग्छ। राजनीतिक अलिकति हामीले त्यसमा अलिकति सहज भएर उहाँहरूसँग हामीले अहिले हेर्नु अहिले तपाईँले अहिले भर्खरैको नयाँ न्युज थाहा पाउनु भयो होला। अब अयोध्यामा राम मन्दिर बन्ने ठाउँमा चाहिँ नि रामको प्रतिमा मूर्तिको मन्दिरको प्रतिमा राम मन्दिरको चाहिँ नि मूर्ति बनाउनलाई चाहिँ नि हाम्रो हामीले नेपालबाट चाहिँ नि अब एउटा ठुलो चाहिँ नि अनुदानको एउटा चाहिँ सहयोग चाहिँ हामीले गरेका छौँ। हामीले कुनै त्यो त्यत्रो ठुलो कालीगण्डकीबाट चाहिँ नि एउटा चाहिँ नि त्यो त्यत्रो ठुलो शिला पठाएका छौँ। तर हाम्रो त्यो सबै कुरालाई जोडेर कमसेकम हुन्छ नि उहाँहरूले एउटा चाहिँ नि अब सहयोग त आदान प्रदान भइरहेछ तर कहाँनिर हामी चुकेछौँ खै मैले बुझ्न नसकेको। यत्रो ठुलो सामिप्यता छ, यत्रो ठुलो चाहिँ नि हाम्रो एउटा चाहिँ नि धार्मिक चाहिँ नि सम्बन्ध सम्पर्क होइन सबै कुरो हामीसँग उहाँहरूको एकदमै राम्रो छ। त्यही पनि हामीले कहाँ राजनीतिक हामीले देखाइमा हाम्रो देखाइमा त म भए त म त्यो ठाउँमा भयो त मैले यसलाई इजिली चाहिँ यसलाई यो कनेक्टिभिटीलाई चाहिँ नि सजिलो गराउन सक्छु कि जस्तो मलाई लाग्थ्यो तर उहाँहरूले गर्न सक्नु भएको छैन किन रहेछ भन्ने मलाई लाग्छ। तर यो वास्तवमा कूटनीतिक पहल यहाँले भनिरहँदाखेरि अहिलेको जुन खालको अस्थिर सरकार देखिन्छ नि अहिलेको जुन खालको अवस्था यसले पहल गरेर यहाँले भने जस्तै ढङ्गबाट कार्य अगाडि बढ्ला जस्तो लाग्छ। हो यहाँ यही हामीहरू चाहिँ अल्झिरहेछौँ कि हामी अल्झेको यही हौँ। हाम्रो वास्तवमा अहिले यो जुन सरकार बनाएको छ गठबन्धन बनाएको छ त्यो गठबन्धन सरकार आफैमा अल्झिरहेको छ कि अब अहिले यो सरकारले कुनै किन हो यसलाई कमसेकम प्रायोरिटीमा 1-2-3 कुनलाई प्रायोरिटीमा पहिलो प्रायोरिटीमा राख्ने कुनलाई दोस्रोमा राख्ने कुनलाई तेस्रोमा राख्ने भन्ने कुरा नबुझेको हो कि। अब अहिलेको स्थिति हेर्नुहोस् तपाईँले अहिले हामीले अहिले चर्चा गऱ्यौँ त्यो कुरो उद्योगिक व्यवसायहरू अब आत्मदाह गर्ने स्थिति आइसक्यो। अब कहिले उहाँले यसलाई प्रायोरिटीमा राख्नुहुन्छ? उहाँहरू राजनीतिकै भागबन्डामा राजनीतिकै अलमलमा अल्झिराख्ने हो कि अब यो उद्योगिक व्यवसायहरू अब को स्थितिलाई प्रायोरिटीमा राख्ने हो कि भन्ने कुरोहरू पनि उहाँहरूले आइडेन्टिफाई गर्न सकिराख्नु भएको छैन। हाम्रो प्रश्न त्यही हो। अब यति यस्तो असहज यस्तो अप्ठ्यारा स्थिति बनिसकेको छ अब कहिले हो तपाईँहरूलाई चाहिँ कमसेकम यो स्थितिबाट चाहिँ यस स्थितिलाई चाहिँ हामीले सामान्य गरौँ र पहिले हामी पछि यो हाम्रो इस्युमा चाहिँ नि हाम्रो राजनीतिक इस्युमा सेकेन्डरी पार्टमा चाहिँ हामी अल्झ्यौँ भन्ने किसिमको कुराहरू चाहिँ नि उहाँले नबुझेको हो कि। तर यो तपाईँले भने जस्तै अहिलेको चाहिँ नि यो जुन काम गर्ने जुन एउटा उहाँहरूको प्र्याक्टिस छ उहाँ गरेको काम गर्ने हामीले चाहिँ नि जुन काम गर्ने सिस्टम हेरिरहेको छौँ त्यसले चाहिँ नि हामीलाई चाहिँ नि त्यति सहज रूपमा चाहिँ नि बाहिर निकाल्छ जस्तो मलाई लाग्दैन। झन्झन अस्थिर स्थिति बनिरहेको छ त। राष्ट्रिय सहमति सहितको सरकार बन्यो भने सायद यस्तो नहुन्थ्यो होला। सायद मैले त भनेको त्यही हो। मैले हाम्रो बुझाइ पनि त्यही उद्योग व्यवसायले पनि कमसेकम अब ठुलो पार्टीहरू जुन ठुलो पार्टी बनाउँदा हुनुहुन्छ उहाँहरू दुइटाले एउटा चाहिँ नि दुईजनाले कसरी हुन्छ एउटा कमसेकम तपाईँहरू मिलिदिनुहोस् कमसेकम 5 वर्षको लागि मिलिदिनुहोस् यही कार्यकाललाई मिलिदिनुहोस् कमसेकम राजनीतिक अस्थिरता घटिसकेपछि यो स्थिरता कमसेकम राज्यमा आइसकेपछि राष्ट्रमा आइसकेपछि तपाईँहरू जे गरे गर्नुहोस् तर अहिले चाहिँ नि मिलिदिनुहोस् अहिलेको स्थिति लड्ने होइन कमसेकम मिल्ने स्थिति छ अवस्था छ भनेर हामीले हाम्रो भनाइ चाहिँ नि त्यही हो। हामीले भने जहिले पनि उहाँहरूसँग भेट्दाखेरि भन्ने शब्दै त्यही हो तर उहाँहरूले कहिले पनि त्यो कुरालाई चाहिँ सिरियस चाहिँ लिइराख्नु भएको छैन। त्यो चाहिँ एउटा चाहिँ दुःखको साथ मैले त्यो भन्नु परिरहेको छ। एकदम विष्णुजी हामी करिब अन्त्यतर्फ छौँ। वास्तवमा समग्र हरेक क्षेत्रलाई हेर्दाखेरि कहाली लाग्दो स्थिति छ भयावह अवस्था छ तर हरेक दिन ब्याङ्कहरू नाफामा छन् चाहे त्यो कोरोनाको कालमा होस् चाहे अहिलेको यो अवस्था नहोस् र अन्यत्र स्थिति तनावग्रस्तै छ त्यो हामीले बुझेका छौँ। हामी निचोडमा जाउँ निष्कर्षमा जाउँ अब के हुनुपर्छ। तपाईँ यो टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि संसारभरि हामीलाई हेरिराख्नु भएको छ तपाईँ एउटा हुन त म अहिले पनि सफल व्यवसाय नै भन्छु
परिस्थिति एकातर्फ छँदैछ तर यहाँले धेरै त्यस्ता व्यवसायहरू उत्पादन गर्ने पनि यहाँले भूमिका निर्वाह गर्नुभएको छ निचोडमा तपाईँ के भन्नुहुन्छ निचोडमा मैले भन्नुपर्दाखेरि अब हामीले यो भैरुवा बुटोल भनेको भैरुवा बुटोलमा मात्रै सीमित नभएर यो राष्ट्रकै लाई चाहिने एउटा वित्तीय सङ्कटबाट उभार्न सक्ने चाहिँ नि सहर हो यो भैरुवा बुटोल भनेको मेरो बुझाइमा अब यो भैरुवा बुटोललाई हामीले एउटा चाहिँ नि सबभन्दा पहिला सजिलो रूपमा हामीले माल सामान उत्पादन गरेर बजारमा लगेर जाद्रे नै बेनिफिट कमाउन सक्ने अवस्था स्थिति छैन तसर्थ मैले के भन्छु भने कमसेकम यो सहरको सहरलाई चाहिँ नि कमसेकम हामीले अन्तर्राष्ट्रिय ट्रान्जिट सहरको रूपमा एउटा कमसेकम आज हेर्न सकिन्छ अब कलकत्ताको बन्दरगाह हेर्नुहोस् या हल्दियाको बन्दरगाह हेर्नुहोस् होइन त्यहाँ हामीले हेर्न सकिन्छ लाखौँ हजारौँ कन्टेनरहरू एउटा त्यो कन्टेनर खाली सिपमेन्ट गर्ने त्यहाँबाट त्यहाँ राख्ने सेवा सुविधा लियो अब दिनमा अरू करोडौँ रुपियाँ जाने आम्दानी उसले भारतले गरिरहेको छ त्यस्तो हबको रूपमा यसलाई ट्रान्जिट सिटीको रूपमा यदि हामीले चाहिने यो भैरुवा बुटोललाई लाई चाहिने भारतको साम उत्पादन भारतका सामानहरू चाइना लैजाने बाटोको मार्गको रूपमा चाइनाको उत्पादन चाइनाको सामानहरू भारत लैजाने उत्पादन गर्ने कन्टेनर राख्ने उत्पादनहरूलाई लैजाने कन्टेनरको उत्पादन गर्ने राख्ने चाहिने कन्टेनरको रूपमा यसलाई हामीले यदि चाहिने डेभलप गर्न सक्यौँ भने त्यसले पनि हामीलाई त्यो सँगसँगै के हुन्छ भने हाम्रो उत्पादन पनि त्यहाँ त्यसमा जोडिन्छ हाम्रो उत्पादनले पनि त्यहाँ चाहिँ के हुन्छ भने जस्तो अघि मैले भने अन्तर्राष्ट्रिय एयरपोर्ट मात्र मानवलाई अवतरण र उडान गर्ने मात्रै हुँदैन त्यसमा चाहिँ नि हाम्रो बुटोल भैरवमा उत्पादन भएका सामानहरू यहाँ भएका हर्बल प्रडक्टहरू यहाँ भएका चाहिँ नि हाम्रा नेचुरल प्रडक्टहरू यहाँ भएका हाम्रा त्यस्ता चाहिँ नि बहुमूल्य चाहिँ नि के अरे उत्पादन तर सब्जीहरू जडीबुटीहरू त्यसलाई चाहिँ नि कमसेकम हामीले अन्तर्राष्ट्रिय बजारमा लैजान सजिलो हुन्छ यसलाई हामीले दुई तिन किसिमले एउटा पूर्वाधार पर्यटकीय पूर्वाधार बनाउनु पऱ्यो लुम्बिनी छ लुम्बिनीको कारणले पर्यटकीय पूर्वाधारहरूलाई चाहिँ हामीले अझ के गर्न सकिन्छ बुद्ध दर्शनका चाहिँ चाहिँ एउटा चाहिँ ठुलो एउटा हामीले प्रोजेक्टर मार्फत चाहिँ डिस्प्ले गर्ने एउटा चाहिँ ठुलो चाहिँ स्टेडियम बनाउन सकिन्छ कि होइन एउटा चाहिँ यहाँ अन्तर्राष्ट्रिय विमानलाई चाहिँ सँगसँगै मानव उडान र अवतरण गर्ने र सँगसँगै कार्गोहरूलाई पनि अन्तर्राष्ट्रिय बजारमा लैजाने एउटा चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानलाई चाँडै सञ्चालनमा ल्याएर गर्न सकिन्छ कि तेस्रो ट्रान्जिट सिटीको रूपमा यसलाई इन्डियाको चाइनामा चाइनाको इन्डियामा लैजाने एउटा कन्टेनर राख्ने ठाउँ बनाएर चाहिँ बनाउने सक्ने चाहिँ स्थितिलाई तिनवटा चारवटा कुराहरू यदि गर्न सक्यौँ भने हामीले के देखिरहेको मैले के देखिरहेको छु भने यहाँको मात्र यहाँ मात्रै सीमित हुँदैन यो लुम्बिनी प्रदेश हामी हाम्रो लुम्बिनी प्रदेशलाई मात्रै यसले चाहिँ एउटा अर्निङ आउने या चाहिँ एउटा राम्रो चाहिँ यहाँको लुम्बिनीवासीहरूको मात्रै एउटा चाहिँ बस्ने खाने या आफ्नो चाहिँ स्थिति चाहिँ सुदृढ हुँदैन यो देशकै सुदृढ हुने अवस्था मैले देखिरहेको छु आज म पर्यटन व्यवसाय भएर हेर्दाखेरि मान्छेहरूले यहाँ आउने पर्यटकहरूले के हेर्छन् भने तपाईँहरूले दिने सेवा सुविधा जति हामीले यहाँ भुल्न पर्ने ठाउँहरू तपाईँले बनाउनु भएको छैन भन्नुहुन्छ अब त्यो भुल्न पर्ने ठाउँ बनाउनलाई हामीलाई चाहियो ब्याङ्कको सहयोग हेर्नुहोस् है ब्याङ्कलाई चाहिँ नि सरकारले चाहिँ नि कमसेकम त्यो हिसाबले मोनिटरिङ गरिदिनु पऱ्यो त्यहाँ नेपाल राष्ट्र ब्याङ्कको पनि भूमिका छ अब यहाँ हामी सबै एक आपसमा हाम्रो सम्पर्कै सम्बन्ध अलिकति विच्छेद भएको जस्तो हामी नेपाल ब्याङ्कसँग डराउने ब्याङ्क चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कसँग डराउने नेपाल राष्ट्र ब्याङ्क चाहिँ सरकारसँग डराउने यो चाँडै कोर्डिनेसन चाहिँ नमिलिरहेको स्थिति छ हामी लगानी गर्न तयार छौँ तत्पर छौँ तर सरकारले हामीलाई हिजो जुन हाम्रो दुर्दशा भएको थियो हामी जुन नोक्सानमा थियौँ त्यो पैसालाई कमसेकम तपाईँले पुनर्कर्जा गरिदिनुहोस् र हामीले हाम्रो लगानी जुन हामीलाई हाम्रो मोर्गेजहरू हेरेर जुन तपाईँले पैसा हामीलाई लगानी ऋण दिनुभएको छ त्यो मोर्गेजलाई अझ तपाईँले जुन बेलामा जसरी हेर्नुभएको थियो त्यही अवस्थामा आज अझ छ महिनालाई हेरिदिनुहोस् हाम्रो चाहिँ देशको चाहिँ स्थिति सुदृढ हुन्छ नेपालले
नेपाल चाहिने अब यो लुम्बिनी प्रदेश मार्फत नेपालको चाहिने स्थिति अवस्था चाहिने फेरि पनि चलायमान हुन्छ, आर्थिक क्रियाकलापहरु अगाडि बढ्छन् भन्ने चाहिँ हामीलाई लागेको छ। म बुद्ध टेलिभिजन मार्फत के भन्न चाहन्छु भने अब यो लुम्बिनी प्रदेशले आफूमा मात्रै चाहिँ नि यो आर्जन गरेका चाहिँ नि सोर्सहरू लुम्बिनी प्रदेशमा मात्रै सीमित हुँदैन, यो देशको लागि नै यसले चाहिँ नि काम गर्न सक्ने स्थिति छ। तसर्थ नेपाल सरकारले यो अन्तर्राष्ट्रिय विमानस्थललाई चाँडोभन्दा चाँडो कसरी सञ्चालन गर्न सकिन्छ, भारतसँग कसरी कूटनीतिक पहल गर्न सक्छ, नेपाल राष्ट्र ब्याङ्कलाई भनेर ब्याङ्कर्सहरूलाई चाहिँ कमसम कम निजी क्षेत्रहरूलाई कसरी राहत दिन सक्छ भन्ने कुरामा चाहिँ अलिकति ध्यान केन्द्रित गऱ्यो भने यहाँको स्थिति फेरि पनि हामीले पहिला मैले भनेको थिएँ नि अघि नै अघि हामीले चर्चा गरेको थियौँ नि त्यस्तै स्थिति आउन चाहिँ कुनै ठुलो गाह्रो चाहिँ मलाई लाग्दैन। हामी आशावादी छौँ, अहिले पनि म आशावादी छु, मलाई हिम्मत पनि छ, म अहिले 60 वर्षको पुगिसकेँ तर पनि मलाई चाहिँ अहिले 20 वर्ष 25 वर्ष जतिको जाँगर अहिले पनि मैले गर्न सक्छु है भन्ने जस्तो लागिरहेको छ। ठिक छ, यो उत्साह र उमङ्ग नमरोस्, अझै अगाडि बढोस्। यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद, तपाईँले मलाई हाम्रो चाहिँ आफ्ना विचार आफ्ना अनुभवहरू यहाँ सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि म बुद्ध टेलिभिजन र खेमजीलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पर्यटन व्यवसायी विष्णु प्रसाद शर्मासँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार। नमस्कार।